तेरो आज चाहिँ म यहाँ बारीमा उत्रेको चिन्डेको मुन्टा टिप्ने हो। मेरो लक्काजीले रोपिराखेको काले चिन्डे र सेतो अर्को छ। यो एउटा चाहिँ काले चिन्डे अरे, चिन्डे आजीले त यहाँ यो चाहिँ अर्को चिन्डे, यो चाहिँ काले चिन्डे भन्दो रहेछ यसलाई चाहिँ। डन्ठी कालो कालो हुँदो रहेछ, पत्ता पनि। अब यो टिप्ने हो ढाकीमा, अचार खानुपर्छ। चको भइरहेको छ साथीहरू, ठस ठस परेको। 3 झ्याङ रोपेको छ आजीले यहाँनिर बारीमा। सिस्नु पनि रोपेको छ, सिस्नु पनि टिप्ने, सबै सब्जीहरू रोपिराखेको छ। खानु पाउँदैन, जङ्गल जानु भ्याउँदैन भनेर सबै रोपिराखिदिएको छ मेरो आजीले। अब कन्टिन्यू टिप्ने छु। यति टिपे 2 खालको काली खालको भन्दो रहेछ। यो चाहिँ काली, यो त मेडिसिन भन्छ। हुन त दुइटै राम्रो हो। यो चाहिँ ग्रिन, पौला पनि हेर्नुहोस् त भिन्दै छ। काली चिन्डी भन्दो रहेछ यसलाई चाहिँ। अझै छ यहाँनिर। यो झ्याङको त मैले टिप्नु सकिनँ, यहाँ पनि टुप्पाको टिप्नै सकिनँ। टिम्बुर पनि फल्दैछ, यहाँ फुल खेल्दैछ। अब सिस्नु टिप्नु जाने हो। म यहाँ सिस्नु टिप्नु लागेँ। यो त लाटा सिस्नु, लाटा सिस्नु। यो चाहिँ लाटा, भाङ्ग्रे, पातले सबै। अब यहाँ भाङ्ग्रे, फेरि भाङ्ग्रे टिप्ने हो। यति बनाएँ मैले। अब लाटा कुन थरीको चाहिँ यहाँ यति थुप अरे मैले। अब यो पकाउने हो। केलाई झुलाइ गरेर नि यहाँ पकाउँदैछु। अब यसमा चाहिँ मैले यहाँनिर, हाम्रो घरमा चाहिँ लसुन चल्दैन, त्यही भएर म टिम्बुर कुट्दैछु। टिम्बुरलाई चाहिँ मैले अलिकति पानी पनि एड गर्दै कि पानीसँग हाल्दै। अब चाहिँ फेरि के लाउँछु मजाले। भालङ, पातले, लाटा, 3 किसिमको सिस्नु छ यहाँ चाहिँ। अब चाहिँ फेरि मजाले फेरि लगाइदिने हो। खाना रेडी भयो। निङ्ग्रो छुर्पिन्छ, डुकु र अब योसँग खाने हो।